हेलो साथीहरू, इस्टिमेटिङ एन्ड कस्टिङ सेकेन्ड 5th सेमेस्टरको न्युमेरिकल हो भ्यालुएसनबाट टाइप 4 हो। टाइप 1, 2, 3 र बनिसकेको छ। यसमा जम्मा टाइप 4वटा हो। चारैमध्ये कुनै एउटा एक्जाममा आउँछ। हेर्नु त 2075 को रेगुलर भएको हो। क्वेसन हेर्नमा ठुलो छ तर बुझेपछि इजी हो। बुझेर गर्नुपर्ने न्युमेरिकल हो। त्यही भएर पहिला क्वेसन राम्रैसँग यसलाई पढ्ने, 1-2 पटक बुझ्ने के गिभेन हो, गिभेनको आधारमा यसको न्युमेरिकल गर्ने हो। हेर्नु त, अ कोलोनाइजर इन्टेन्ड टु पर्चेज ल्यान्ड 1 लाख मिटर स्क्वायर। 1 लाख मिटर स्क्वायरको जग्गा हो जुन एउटा कोलोनाइजरले त्यसलाई किन्न चाहिरहेको छ। आर लोकेटेड इन अ सिटी डेभलप इन्टु प्लट र 700 मिटर स्क्वायर को प्लटिङ गरेछ। एउटा प्लटिङ 700 मिटर स्क्वायरको हो र त्यो प्लटिङ कसरी गरेछ? प्रोभाइडिङ नेसेसरी रोड, पार्क एन्ड अदर एम्युनिटिज द करेन्ट। त्यसमा रोडको लागि, पार्कको लागि जग्गा छुट्याएपछि र त्यसपछि त्यसलाई प्लटिङ गरेछ। एउटा प्लटिङको एरिया कति रहेछ? 700 मिटर स्क्वायर। द करेन्ट रेट अफ प्लट, जुन रेट हो एउटा प्लटको RS 30 पर मिटर स्क्वायरको आधारमा छ। द कोलोनाइजर वान टु नेट प्रॉफिट 20%। र जुन कोलोनाइजर यसलाई पर्चेज गर्न चाहिरहेछ त्यसलाई नेट कति प्रॉफिट? 20%। एन्ड मैक्सिमम प्राइस ल्यान्ड अफ कोलोनाइजर पर्चेज अफ गिभेनमा के दिएछ हेर्नु त। टेक एरिया युज अफ रोड, पार्कको लागि 30%। जति एरिया हो, एरिया कति हो? 1 लाख मिटर स्क्वायर, जसमध्ये 30% के को लागि छुट्याएको छ? पार्कको लागि, रोडको लागि। त्यस्तै टोटल ल्यान्ड एन्ड आउट गोइङ एन्ड लेभलिङ एन्ड ड्रेसिङ RS 80। जति जग्गा हो, जग्गालाई ड्रेसिङ र लेभलिङको लागि प्रत्येक मिटर स्क्वायर एरियामा 0.25 रकम खर्च भएछ अथवा लाग्छ। इन्जिनियरिङ एन्ड टेक्निसियन फी फर ड्रेनेजको लागि, वाटर सप्लाईको लागि, पार्किङ, इलेक्ट्रिसिटीको लागि 1 मिटर स्क्वायरमा RS 3। एन्ड इन्जिनियर एन्ड टेक्निकल फी फर सर्भेइङ, प्लानिङ एन्ड सब डिभाइडिङ, सुपरभिजनको लागि 4% अफ सेलिङ प्राइस। यहाँ ध्यान दिनु, यो सेलिङ प्राइसमा लागेछ 4%। यो इन्जिनियरिङ टेक्निसियन फी फर वाटर सप्लाई RS 3 पर मिटर स्क्वायर, यसमा सेलिङ प्राइस दिए छैन। यसको अर्थ के भयो? जति टोटल हो, टोटलमा लाग्छ। यो जुन टोटल इलेक्ट्रिसिटीको लागि दिएछ, टोटल कति हो हाम्रो एरिया? 1 लाख। त 1 लाखको लागि यो भयो टोटलको लागि। अनि यो सेलिङ प्राइस दिएपछि जति सेलिङ प्राइस हो त्यसको 4%। अनि मिसलेनियस अदर एक्सपेन्सेसको लागि 2%। यो सबै डिडक्सन हो, घटाउनु पर्छ हामीलाई। अब बुझ्नुपर्ने कसरी हो? जग्गा भयो, जुन जग्गाको एरिया कति रहेछ? 1 लाख मिटर स्क्वायर। अब यसलाई एउटा कोलोनाइजरले पर्चेज गर्न चाहिरहेको छ। त्यसमा पनि के गर्नु छ? प्लटिङ गर्नु छ। जग्गा यस्तै किनेर र प्लटिङ गरेर तब बिक्री गर्छ। त त्यसको लागि के छ? सबभन्दा पहिला यसमा त 30% जग्गालाई डिडक्ट गर्नुपर्छ। 30% के को लागि? यसबाट रोड निकाल्नु पर्यो, पार्किङको लागि ठाउँ छोड्नु पर्यो र 30% त्यो जग्गा कम भयो, बच्यो 70%। अब 70% जग्गा जति छ त्यसमा प्लटिङ गर्नु छ। प्लटिङ गरेर बिक्री गर्नु छ। जुन जग्गा बाँकी छ 70% त्यसलाई के गर्ने? प्लटिङ गर्ने। र प्लटिङ गरेपछि त्यो जग्गाको प्लटिङको एरिया दिएछ, प्लटिङको रेट दिएछ र त्यसलाई बेच्नु अघि यसमा त सेनिटरी वाटर सप्लाई पनि, रोड त भइसक्यो, रोड पार्किङ भइसक्यो, वाटर सप्लाईमा खर्च हुन्छ, इलेक्ट्रिसिटीमा खर्च हुन्छ, त्यसपछि इन्जिनियरिङ फी, लेभलिङ, ड्रेसिङमा खर्च हुन्छ, सुपरभाइजिङमा खर्च हुन्छ। अनि कोलोनाइजर छ त्यसको प्रॉफिट पनि 20% यसैमा हुन्छ। अनि अदर मिसलेनियस खर्च 2% दिएछ। त्यो सबैलाई क्याल्कुलेट गरेर डिडक्ट गरेर अब हुनु पर्यो कि यो यसको जग्गाको जुन रेट हो, जुन जग्गाको कोलोनाइजरले कति रेट तिरेर अनडेभलप स्टेजको
मैक्सिमम प्राइस यसलाई यसमा क्याल्कुलेट गर्नु छ हामीलाई। सबभन्दा पहिले गिभन के हो त्यो हेर्नु त। सबभन्दा पहिले एरिया हो, टोटल एरिया अफ ल्यान्ड यहाँ दिएछ। टोटल एरिया अफ ल्यान्ड, एरिया अफ लैंड 1,00,000 मीटर स्क्वायर। कुचन भाव 1,00,000 मीटर स्क्वायर। अब त्यसपछि 30% त्यसबाट डिडक्ट गर्नुपर्छ के को लागि, रोड को लागि, पार्किंग को लागि। यहाँ दिएछ पार्क को लागि जुन जग्गा हो त्यसबाट 30% डिडक्ट गर्ने। डिडक्ट 30% फॉर रोड पार्क को लागि 30%। त्यसको 30% डिडक्ट गर्ने। 1,00,000 को 30% निकाल्ने कति भइहाल्छ 30,000। अब टोटल जग्गा कति रह्यो नेट एरिया। अब नेट एरिया अफ ल्यान्ड कति बाँकी रह्यो। अब 1,00,000 जग्गा थियो, 1,00,000 मीटर स्क्वायर। त्यसबाट 30,000 रोडमा गइसक्यो, पार्कमा गइसक्यो भने कति मिटर स्क्वायर बाँकी रह्यो 70,000 मीटर स्क्वायर। अब नेट एरिया भयो त्यो जग्गाको। अब एरिया जति छ एउटा प्लटमा कति इच प्लटको लागि यहाँ दिएछ 700 मीटर स्क्वायरको एउटा प्लट बनाएको छ। त के लेख्ने अब एरिया अफ इच प्लट, एरिया अफ इच प्लट कति रहेछ 700 मीटर स्क्वायरको एउटा प्लट हो। अब यसमा कतिवटा प्लट भइहाल्छ, टोटल एरिया यति हो, एउटाको यति हो, डिभाइड गराएपछि नम्बर अफ प्लट आइहाल्छ। टोटल नम्बर अफ प्लट, टोटल नम्बर अफ प्लट कति भयो। टोटल हाम्रो एरिया 70,000 मीटर स्क्वायर छ, जसमध्ये एउटा प्लटको एरिया कति हो 700 को भने 100 नम्बर आइहाल्छ। अब त्यसमा जुन 70,000 एरिया बाँकी छ नेट एरिया, त्यसमा कतिवटा प्लट बन्न पुग्यो 100वटा। 100वटा प्लट टोटल भयो। अब सेलिङ प्राइस कति हो, सेलिङ प्राइस दिएछ। सेलिङ प्राइस अफ इच प्लट, इच प्लट हेर्नु त यहाँ क्वेश्चनमा के दिएछ, करेन्ट रेट अफ प्लट इतना मीटर स्क्वायर। इच प्लट को कति हो RS 30 पर मीटर स्क्वायर। इसको बाद के भयो सेलिंग प्राइस अफ इच प्लट, एरिया अफ इच प्लट यति हो 70 इंटू 70 700 एरिया अफ इच प्लट, सेलिंग प्राइस अफ इच प्लट। तो RS यति भयो। आ इच प्लट यहाँ लेखेछ, त्यही भएर इच प्लटमा गराइहाल्ने, किनभने सेलिङ प्राइस अफ इच प्लटको मात्र हामी सेलिङ प्राइस एउटा प्लटको कति परिरहेछ त्यो मात्र हामी क्याल्कुलेट गरिरहेछौँ। त कति भयो 21,000। RS 21,000 भयो। यो त इच एउटा प्लटको लागि भयो। अब टोटल प्लट 100वटा प्लटको लागि क्याल्कुलेट गर्ने। त सेलिङ प्राइस अफ टोटल प्लट, सेलिङ प्राइस अफ टोटल प्लट और टोटल ल्यान्ड देख्न सकिन्छ। टोटल प्लट अथवा 100 प्लटको लागि कति भयो 21,000। एउटा प्लटको हो, इच प्लटको 100वटा प्लट हो कति भयो 21,00,000 भयो। इतना भयो 21,00,000 भयो के सेलिङ प्राइस अफ टोटल प्लट को कति कस्ट भयो सेलिङ प्राइस 21,00,000। अब यसैको आधारमा डिडक्सन अब के दिएछ, यो सबै डिडक्सन हो, यति हामीले घटाउनु पर्छ। यो टोटल प्राइस यति भयो। अब यसमा के खर्च हुन्छ, यति पैसा लेभलिङको लागि खर्च गरेछ। अब हेर्नु त टोटल डिडक्सन लेख्ने यसपछि डिडक्ट एक्सपेन्सेस, डिडक्ट एक्सपेन्सेस, डिडक्ट एक्सपेन्सेस। डिडक्ट को लागि 1 नम्बरमा कति दिएछ क्वेशनमा फॉर लेभलिङ एन्ड ड्रेसिङ। एमा हेर्नु त फॉर आउटगोइङ को अर्थ के भयो खर्च। आउटगोइङ लेखेछ त्यही खर्च डिडक्ट गर्नुपर्ने खर्च हो। बाई लेभलिङ एन्ड ड्रेसिङ, फॉर लेभलिङ एन्ड ड्रेसिङ। ड्रेसिङमा कति खर्च भएछ
0.25 पर मीटर स्क्वायर में तो 0.25 पर टोटल जगह कति थियो 1 लाख थियो 1 लाख मीटर स्क्वायर यसको अर्थ के भयो ड्रेसिङ र लेभलिङको सबै जग्गालाई हामीले गराउनु पर्छ जति हाम्रो जग्गा छ 1 लाख मीटर सबैमा त ड्रेसिङ लेभलिङ गराउनु पर्छ सबैमा वाटर सप्लाईको व्यवस्था गराउनु पर्छ अनि प्लटिङ गरेपछि त्यसपछि प्लटिङ बाद जुन एसपी आउँछ एसपीमा हामीले यो 4% सर्भेइङ प्लानिङको सुपरभिजन खर्च दिनुपर्छ मिसलेनियस खर्च यहाँ लेखिदिएको छ यो सेलिङ प्राइसमा लगाउने हो यो अब बाँकी रह्यो भने टोटल त्यो ल्यान्डको एरियामा लगाउने हो तब यतिलाई क्याल्कुलेट गरेपछि 25,000 आउँछ 25,000 भइहाल्यो त्यसपछि 2 नम्बरमा के को एक्सपेन्सेस छ टेक्निकल फी फर ड्रेनेज वाटर सप्लाई एन्ड इलेक्ट्रिसिटी पार्किङ ड्रेनेज फर ड्रेनेज वाटर सप्लाई ड्रेनेज वाटर सप्लाई इलेक्ट्रिसिटी एंड पार्किंग में कति खर्च भएछ RS3 पर मीटर स्क्वायर RS3 पर मीटर स्क्वायर जति मीटर स्क्वायर एरिया हो जगह हो त्यसमा 3 ले मल्टिप्लाई गराइदिने 1 लाख हो टोटल जगह में टोटल एरिया में हामी एउटा 1 पर मीटर स्क्वायर को दिएछ भने 1 लाख हाम्रो जग्गा छ भने 1 लाख को लागि क्याल्कुलेट गरिहाल्ने त यसलाई गर्दाखेरि RS 3 लाख आइहाल्छ अब 2 नम्बर भयो ए भयो बी भयो अब सी मा हेर्नु त इन्जिनियरिङ एन्ड टेक्निकल फी सर्वे र प्लानिङ को लागि 4% अफ सेलिङ प्राइस जुन सेलिङ प्राइस हामी क्याल्कुलेट यहाँ छ सेलिङ प्राइस कति हो 21 लाख 21 लाख हो सेलिङ प्राइस त यसमा कति छ 4% अफ के को लागि सर्वे प्लानिङ एन्ड सब डिभाइडिङ को लागि त 4 3 नम्बरमा के भयो फर सर्वेइङ प्लानिङ को लागि कति भयो 4% अफ सेलिङ प्राइस तो 4% अफ सेलिङ प्राइस कति हो क्याल्कुलेट गरेको 21 लाख अब यसलाई क्याल्कुलेट गरेपछि आइहाल्छ 84,000 फेरि एउटा अदर मिसलेनियस कस्ट मिसलेनियस कस्ट 2% अफ सेलिङ प्राइस 2% अफ सेलिङ प्राइस कुचनले आफै भन्छ के गर्नु छ हामीलाई मात्र बुझ्ने के को लागि के दिएछ त्यो आफै भइहाल्छ 21 लाख अब यसलाई क्याल्कुलेट गरेपछि 42,000 आउँछ यतिसम्म हो अब एउटा कुन कस्ट हो हेर्नु त यो पहिला नै दिएछ 20% अफ कोलोनाइजर प्रोफिट के लागि के भयो 20% कोलोनाइजर प्रॉफिट को लागि कति हो 20% अफ यहाँ यसमा पनि लेखेको हेर्नु त 20% अफ कोलोनाइजर कस्ट नेट प्रॉफिट 20% वर्कआउट अफ परचेज 20% केमा त्यो लाग्छ त्यो पनि सेलिङ प्राइसमा लाग्छ 20% अफ सेलिङ प्राइस 20% अफ सेलिङ प्राइस कति हो 21 लाख अब यसलाई क्याल्कुलेट गरेपछि आइहाल्छ 4,20,000 यति आयो अब हेर्नु त 1 2 3 4 5 पाँचवटा जम्मा एक्सपेन्सेस हो डिडक्ट गर्नुपर्ने त टोटल एक्सपेन्सेस कति भयो टोटल डिडक्सन गर्नुपर्ने टोटल एक्सपेन्सेस कति भयो अब जोड्ने 25,000 सबैलाई जोड्ने माथिबाट 25,000 प्लस 3 लाख 3 लाख प्लस 84,000 प्लस 42,000 प्लस 4,20,000 अब यसलाई जोडेपछि टोटल आउँछ हाम्रो कति एक्सपेन्सेस आइहाल्छ 8,71,000 यति एक्सपेन्सेस आयो हाम्रो टोटल एक्सपेन्सेस आएपछि अब हामीले के क्याल्कुलेट गर्नु छ मैक्सिमम प्राइस अफ अनडेभलप स्टेज
मैक्सिमम प्राइस अफ अनडेभलप स्टेजमा कति थियो? मैक्सिमम प्राइस अफ लैंड अनडेभलप स्टेज में कति थियो? टोटल हाम्रो प्राइस हो कति हो? टोटल प्राइस सेलिङ प्राइस 21 लाख हो। जसमा हामीलाई डिडक्ट कति घटाउनु, डिडक्टको अर्थै हुन्छ घटाउनु, एक्सपेन्सिभ डिडक्ट गर्नु छ। 8,71,000 हामीलाई डिडक्ट गर्नुपर्छ। यो डिडक्ट गरेपछि भइहाल्यो 12,29,000 भयो डिडक्ट गरेको रकम। यतिसम्म भयो। अब यसलाई हामी प्लटिङको हिसाबमा क्याल्कुलेट गर्ने, एउटा प्लटको कति परिरहेछ त्यसको आधारमा हामी गर्नु छ। हेर्नु त प्लटिङको आधारमा कसरी गर्ने। मैक्सिमम प्राइस पर मीटर स्क्वायर, मैक्सिमम प्राइस पर मीटर स्क्वायर को लागि कति हो हामीले क्याल्कुलेट गरेको। यो कति भयो? मैक्सिमम अनडेभलप स्टेज को भयो प्राइस, तो यो लेख्ने 12,29,000 डिवाइड बाई टोटल जगह कति थियो? 1 लाख मीटर स्क्वायर। अब यसलाई गरेपछि आइहाल्छ 12.29 पर मीटर स्क्वायर। यति आइहाल्छ प्लट को लागि। 1 मीटर स्क्वायर को लागि 12.29 परिरहेछ अनडेभलप स्टेजमा। यो न्युमेरिकल गाह्रो छैन, मात्र बुझ्नुपर्ने हो के दिएछ, कहाँ के गर्नुपर्छ, यहाँ ध्यान दिनुपर्ने हो, यो ध्यान दिनुपर्ने केमा यो डिडक्ट गर्ने। अब कन्फ्युज नहुने कि जहिले पनि पार्किङको लागि 30% टोटल एरिया छ त्यसबाट घटाइदिने। अनि जुन ड्रेसिङ लेभलिङ र इन्जिनियरिङ इलेक्ट्रिसिटीको लागि जुन छ त्यो केमा घटाउने? टोटलैमा हुन्छ। किनभने टोटल जति हाम्रो जग्गा हो त्यसैमध्ये रोड निकाल्नुपर्छ, त्यसैमा हामीलाई इलेक्ट्रिसिटी र पार्किङको व्यवस्था गर्नुपर्छ। त्यही भएर टोटलबाट हाम्रो यो दुवै डिडक्ट गर्नुपर्छ, यो दुवै क्याल्कुलेट गर्नुपर्छ। अनि लास्टमा यहाँ सेलिङ प्राइसमा तोकिदिएछ, त्यसमा कुनै कन्फ्युजनै छैन। अनि यस्तै टाइपको न्युमेरिकल आउँछ 2075 मा सोधेको। अनि यसमा के हुन्छ? यो दिँदैन। अब कुनै न्युमेरिकलमा यो डाटै दिँदैन, यति दिइहाल्छ। यो 20% कोलोनाइजर प्रॉफिट पनि दिँदैन र त्यो सबै आफूले एज्युम गरेर हाल्ने। 30% जति भए पनि रोड पार्किङको लागि आफूले डिडक्ट गर्ने। आउटगोइङ लेभलिङ ड्रेसिङको लागि 0.25 पर मीटर स्क्वायर आफूले एज्युम गर्ने। 3 पर मीटरको यो पनि सबै आफूले एज्युम गरेर यसको न्युमेरिकल गर्नुपर्छ। तर यो 2075 को क्वेसनमा यो सबै डाटा दिइहालेछ, त्यही भएर अलि इजी भएछ। थ्याङ्क यू। यदि कुनै प्रब्लम छ भने कमेन्ट, लाइक र सेयर कमेन्ट गर्नु।